शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अथ चतुर्दशोऽध्यायः। वैशाख मास महात्म्य को 14औं अध्यायमा श्रुतदेवजीले भन्नुभयो, यह प्रातः स्नाति वैशाखे मेष संस्थे दिवाकरे मधुसूदनमभ्यर्च्य कथा श्रुत्वा हरिरिमाम्। जो जनले मेष राशिमा सूर्य रहेको वैशाख महिनामा प्रातः कालमा स्नान गर्दछ, नुहाउँदछ, मधुसूदन भगवानको पूजा गरेर यो वैशाख महात्म्यको कथा सुन्दछ भने सत्पाप विनिर्मुक्तो याति विष्णोः परम पदम। त्यस्तो प्रकारको जन सारा पापहरूबाट छुटेर भगवान विष्णुको परम पदमा प्राप्त हुन्छ। कहिरहेको कथालाई छोडेर जुन मूर्खले अन्य प्रकारका कर्महरू गर्दछन् भने तिनीहरूले मुक्ति प्राप्त गर्दैनन्। त्यसैले यसै विषयमा एउटा धेरै पुरानो उदाहरण भन्दछु भनेर श्रुतदेवजीले बताउन सुरु गर्नुभयो। जुन पुरानो इतिहास पापलाई नाश गर्नेवाला, पवित्र धर्म हुनेवाला अनि तुरुन्तै ग्रहण गरिनका निम्ति योग्य छ। पहिले गोदावरीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको क्षेत्रमा दुर्वासा ऋषिका दुईवटा शिष्य, जो ब्रह्ममा नै निष्ठा राख्ने, अत्यन्त परमहंस, सधैँ नै उपनिषद विद्यामा तल्लीन रहने, कुनै कुरामा वास्ता नराख्ने, भिक्षा मात्र खाने अत्यन्त पुण्यात्मा दुई शिष्य थिए। ती दुवैजना आनन्दसँग कुटीमा बस्दथे। तिनै जगतमा सत्यनिष्ठा र तपोनिष्ठा नामले प्रतिष्ठित थिए। एकको नाम सत्यनिष्ठा, अर्को नाम तपोनिष्ठा। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ विष्णु कथामा तत्पर रहन्थे। सोही प्रकारको कर्म सुन्ने र सुनाउने गर्दथे। अनि सुन्ने र सुनाउनेहरू नहुँदा पनि ऊ मुनीश्वर एक्लै ती कामहरू गरिरहन्थे। यदि कोही श्रोता छ भने उसलाई रात दिन भगवानको महिमा सुनाइरहन्थे। यदि कसैले पुण्य हुने कल्याणकारी भगवान विष्णुको कथा सुनाइरहेको छ भने त्यस बेलामा ऊ सबै प्रकारका कामहरू छोडेर सुन्नमा लीन भएर कथा सुनिरहन्थे। एकदम टाढा रहेका तीर्थ र देवताका मन्दिरहरूलाई छाडेर ज्यादा जसो कथामा विरोध पार्ने कामहरू पनि नगरेर भगवानको दिव्य कथा नै सुनिरहन्थे र सुन्नेहरूलाई पनि आफू सुनाइरहन्थे। हे नरेश्वर, भगवानको कथा नसुनी अथवा नभनिकन त अन्न खान पनि उनले जान्दैनथे, अर्थात् उनले खाना पनि खाँदैनथे जबसम्म भगवानको कथा भन्दैनथे। बिरामी भएको बेलामा ती वक्ता आफ्नो घरमा नै कथा भन्दथे। कुवामा नुहाएर पनि तिनी कथा सुन्ने प्रकारको कर्म गर्दथे। कथा सकिएपछि मात्रै उनले आफ्ना घरका अन्य कामहरू गर्दथे। भगवान विष्णुका कथा सुन्ने मानिसहरूका लागि जन्मरूपी बन्धन रहँदैन। तब विष्णु भगवानमा सत्व शुद्धि हुन्छ। भगवानमा प्रेम नलाग्ने पना हराउँछ। विष्णुमा प्रेम जाग्दछ। साधुहरूमा मित्रता उत्पन्न हुन्छ। निरञ्जन गुण भएको ब्रह्मा तुरन्तै हृदयमा आउनुहुन्छ, अर्थात् मानिस ज्ञानी हुन्छ। ज्ञानहीन पुरुषका सबै कर्महरू निष्फल हुन्छन्। ज्ञानहीन मनुष्यले धेरै प्रकारले गरिएको पनि कर्म प्रभु दृष्टिविहीन भएको व्यक्तिलाई ऐना जस्तै बेकार हुन्छ। प्राय दुखी आत्मा हुनेहरूले गरिएका कर्महरू सत्व शुद्धिका लागि हुन्छन्। सत्व शुद्धि भइसकेपछि श्रुतिमा प्राप्त हुन्छन्। श्रुतिको ज्ञान प्राप्त भइसकेपछि त्यस ज्ञानद्वारा विचारमा चित्त लाग्दछ र श्रुतिले बताए अनुसार सुन्न, ध्यान गर्न, चिन्तन गर्नमा धेरै नै चित्त जाग्दछ। जहाँ भगवान विष्णुका कथा हुँदैनन्
जहाँ साधु जनहरू हुँदैनन्, जहाँ शुभ कर्म हुँदैन त्यस्तो ठाउँमा त प्रभु गङ्गाजीकै तट भए पनि त्याग्नु पर्दछ। अर्थात् जहाँ भगवान विष्णुका कथा हुँदैनन्, साधु सन्तहरू छैनन्, त्यस ठाउँमा बस्नका निम्ति उपयुक्त छैन। यसमा कुनै पनि प्रकारको संशय छँदै छैन। त्यस्तै गरी यद्देशे तुलसी नास्ति वैष्णवं धाम वा शुभं तत्र विष्णु स्मृतिर्नास्ति मृतस्तत्र तमो व्रजेत। जुन देशमा तुलसी छैनन् अथवा कल्याणदायक भगवान विष्णुको धाम छैन भने, अथवा जहाँ भगवान विष्णुको स्मरण हुँदैन, चिन्तन हुँदैन भने, त्यस्तो ठाउँमा मानिसको मृत्यु भयो भने पनि त्यो त अन्धतामिस र नरकमा जान्छ। जुन गाउँमा विष्णुको मन्दिर छैन, कृष्ण मृग छैन, जुन गाउँमा विष्णु कथा हुँदैन, हरिको गुणगान गाइँदैन, जहाँ भगवानका भक्त साधुहरू छँदै छैनन्, त्यहाँ मृत्यु भएको मानिस तुरुन्तै 100 जन्मसम्म पशु भइरहन्छ, कुकुरको जन्ममा प्राप्त हुन्छ। उपनिषद विद्यालाई गढेर विचार गर्दा यही कुरा निश्चय गरेर ती मुनिहरू सधैँ विष्णुको कथामा आसक्त र विष्णुका स्मरणमा तल्लीन रहन्थे। भगवानको कथा सुन्नुभन्दा अधिक श्रेष्ठ कहिल्यै कुनै पनि प्रकारको चिजलाई मान्दैनथे। अर्को चाहिँ तपोनिष्ठ नामको चेलो कर्मैमा मात्र तल्लीन रहने थियो, अत्यन्त हठी थिए। न त उसले कथा सुन्दथे, न त असल वक्ता नै सुन्थ्यो अथवा असल कथा सुन्थे। बाँचिरहेको कथालाई पनि, भनिरहेको कथालाई पनि त्यागेर ऊ बाहिर स्नान गर्न जान्थ्यो। हे राजन, तीर्थमा पनि भइरहेको कथालाई चञ्चलताले सशङ्कित भएर कर्मलोपको भयले कथा सुन्न छाडेर ऊ टाढा जान्थ्यो। घरका कार्यको लागि पनि उसको संसर्गबाट मनुष्यहरू पर सर्दथे। न श्रोताहरू नै न वक्ताहरू नै त्यस कर्मिष्ठको नजिकमा जान्थे। हठी त्यस दुर्बुद्धिको यस्ता प्रकारले समय बित्दै गएकाले उसको जिब्रो र कान दुवैले कहिल्यै पनि भगवानको कथा भन्न पनि सुन्न पनि पाएनन्। त्यस्तो प्रकारले भगवानको कथालाई कहिले श्रवण नगर्ने, भगवानको गुणानुवाद कहिले नगाउने त्यो दुर्बुद्धि भएको व्यक्तिको यस्ता प्रकारले समय बित्दै गयो। कहिले भगवानको कथा नसुनेकाले अथवा नभनेकाले, अत्यन्त दुर्बुद्धि हुनाले र हठी हुनाले पछि मरेपछि तुरुन्तै त्यो मुनि त्यस हठ धर्मले गर्दा कुनै समीको रुखमा छिन्न कर्ण नामको भयो। आश्रयले रहित खान नपाउने, घाँटी ओठ तालु सुकेको बलवान पिशाच भयो। यस्ता प्रकारले दुःख पाउने भएका उसको दिव्य 10,000 वर्ष त्यही बित्यो। भोको र अत्यन्त दुखी उसले आफूलाई उद्धार गर्ने कोही पनि देखेन। आफ्नो करणीमा चिन्ता गर्दै उन्मत्त पागल जस्तो भएर घुम्दथ्यो। भोकले आकुल व्याकुल भएर घुम्ने त्यस मूर्ख बुद्धिले मुक्तिलाई प्राप्त गर्न सकेन। त्यस कर्तव्यहीन पापीको अङ्गलाई छुँदा वायु आगो तुल्य हुन्थ्यो, त्यस्तै गरेर पानी पनि कालाग्नि तुल्य हुन्थ्यो, फलफुल विषहरू जस्ता हुन्थे। यस्तो हठकर्मी दुखी मनवाला उसले कहीँ पनि सुखलाई पाउन सकेन। यस्ता किसिमले जल शून्य त्यस जंगलमा बस्दा बस्दा कथाले रहित भएको, साधुजन कोही पनि संगत नगरेको नरहेको उसको आश्रय भएको ठाउँमा कुनै बेला पैठिनसी नगरमा जान लागेका सत्यनिष्ठ जो अर्का चेला थिए, दैव संयोगले उनी त्यही आइपुगे। हिँड्दा बाटामा अत्यन्त दुखी छिन्न कर्णलाई उनले देखे। भोकले आकुल व्याकुल भएको रुँदै आफ्नै शरीरलाई चिथोरिरहेको। न डराऊ भनेर यति सुन्नाले मुनीश्वरले तिमी को हौ भनेर सोधे। तिम्रो दशा यस्तो कसरी भयो? अब उपरान्त तिमीलाई दुःख हुने छैन। मुनिले यसरी आश्वासन दिइसकेपछि अत्यन्त व्यूहल त्यस छिन्न कर्णले भन्यो, हे प्रभु, दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नामको म साधु हुँ। ब्रह्मेश्वर क्षेत्रमा रहने म कर्ममा नै निष्ठा राख्नेवाला हटी थिएँ। कर्मलोप होला भन्ने डरले दुर्बुद्धि मैले मूर्खताले गर्दा हे मुनि साधुहरूले भनिरहेको भगवान विष्णुको सत्कथालाई आदर गरिन। दुष्कर्मलाई नाश गर्ने भगवानका कथाका श्रोताहरूलाई मैले कहिल्यै पनि सुनाइन।
त्यसै कर्मका फलले यो ठुलो दुर्गतिमा प्राप्त भएको छु। अहिले म दुःखले बिउहल छिन्न गर्न नामको पिशाच भएको छु। कुनै पनि हालतमा यस दुःखबाट रक्षा गर्ने मैले कोही पनि देख्दिन। भाग्यले आज हजुर देखिएकोले म अत्यन्त पाप रहित भएको छु, अत्यन्त धन्य धन्य भएको छु। आज मेरा उपरमा देवताहरू खुसी भए, गुरुहरू र जो साधुहरू छन् ती सबै खुसी भए। विशेष गरेर मेरा उपर हरि भगवान प्रसन्न हुनुभएछ, जसले गर्दा मैले हजुर जस्ता सत्पुरुषको दर्शन प्राप्ति गरेँ। अब मेरो रक्षा गर्नुहोस् भन्दै रुँदै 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 सत्यनिष्ठका दुवै पाउमा लम्पसार परेर दण्डवत प्रणाम गर्दै बिन्ती गर्दछ। तब दयाले चित्त पग्लिएका महायशस्वी सत्यनिष्ठले ती साधु कर्मनिष्ठलाई आफ्ना दुई हातले उठाएर, जो पिशाच भएका थिए तब पानी लिएर वैशाख महिनाको महात्म्य 2 घडी जति सुनेको आफ्नो उत्तम प्रकारको पुण्य उनलाई प्रदान गरे। जो पिशाच भइरहेका थिए त्यसका प्रभावले तुरन्तै सारा पापहरू नाश भएर पिशाच शरीरबाट ऊ मुक्त भयो र सुन्दर शरीरवाला भयो। तब दिव्य विमानमा चढेर महामुनिलाई प्रणाम गरेर परिक्रमा गरेर, ओहो भगवान, म त हजुरबाट आज मुक्ति भएँ भनेर अत्यन्त हर्षले गदगद हुँदै भगवान विष्णुको परम पदमा लाग्यो। यसरी बुद्धिमान सत्यनिष्ठ पनि बारम्बार महात्माका अथवा भनौँ भगवानका कथाहरूलाई श्रवण महिमाहरूलाई विचार्दै पैठिनसी नगरतर्फ लागे। यसरी श्रुतदेवले भन्नुहुन्छ, विष्णु कथा पुण्य शोभा लोकमलापहा, यत्र विष्णु कथा पुण्या शुभा लोकमलापहा, तत्र सर्वाणि तीर्थानि क्षेत्राणि विविधानि च। जहाँ जनताको पापलाई नाश गर्ने, पुण्य दिने, कल्याणकारी भगवान विष्णुको कथा हुन्छ, त्यहाँ सारा तीर्थहरू र नाना प्रकारका क्षेत्रहरू आइपुग्दछन्। अर्थात् त्यो स्थल तीर्थ क्षेत्र हुन्छ। जुन ठाउँमा पुण्य दिने कल्याणकारी विष्णुको कथारूपी नदी बग्दछ, मुक्ति त्यस देशको ठाउँमा बासिन्दाहरूको हातमा रहन्छ। यसमा कुनै पनि प्रकारको संशय छैन। तद्देश वासिना मुक्ति कर संस्थान संशयः। हातमा नै मुक्ति हुन्छ अथवा हातभित्र नै मुक्ति अटाउन सक्ने अथवा आफ्नै हातमा मुक्तिलाई प्राप्त गर्न सकिने त्यस्ता प्रकारका बासिन्दाहरू रहन्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे कथा प्रशंसायां पिशाच मुक्ति प्राप्ति नाम चतुर्दशो पारायण। श्री हरे नमः। श्री कृष्ण गोविंद हरि मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति।